ड्याडी हुनुहुन्छ, त्यसपछि दादा हुनुहुन्छ एकजना, अनि दिदी हुनुहुन्छ एकजना दिदी, अनि दुईजना बहिनीहरू मम्मी चाहिँ हुनुहुन्न मम्मी हुनुहुन्न मम्मी बित्नु भएको 2 वर्ष भइसक्यो। मम्मी बित्नुहुँदा चाहिँ रोएको थिएँ, अनि त्यसपछि चाहिँ खासै रोदिनँ। अरूले के भन्दा मेरो नजरमा त भन्दैनन् नै होइन, सो कमेन्टहरूमा पनि भन्दा मलाई त्यस्तो अब के गर्ने होला होला यसले यस्तो भन्यो भन्ने चाहिँ हुँदैन। जीवनमा कतिको दुःख भोग्नु भएको छ? दुःख त मैले भोगेको छु, सायद म जस्तो एउटा नारी होइन, म जस्तो सङ्घर्ष गरेर यो स्थानमा आउनलाई अहिलेसम्म कुनै नारीको सायद जीवनै नहोला। त्यो काठमाडौँको ठाउँ होइन, तपाईँको कोठा भाडा एकदमै महँगो हुन्छ होइन, अब तपाईँको बाहिरी महँगी त्यस्तै छ होइन, तपाईँ अहिले त कुनै जब पनि गर्नु भएको छैन होला, कसरी टिकिरहनु भएको छ? घरबाट पैसा ल्याउनु भएको छ या बाबा मम्मीले हेरिरहनु भएको छ, या तपाईँले कसरी चाहिँ काठमाडौँमा कसरी बसिरहनु भएको छ? अहिले त मैले आफैले म्यानेज गरिरहेको छु होइन, किनकि मैले अरू कसैलाई दुःख दिन चाहन्न। मलाई सानैदेखि हुर्काउनु भयो, अनि मेरो दिदीहरूले पनि पहिल्यैदेखि अब सानैदेखि मलाई हुर्काउनु भएको, दिदी सँगै बसेको, अब ऊ चाहिँ कस्तो खालको मान्छे छ भन्ने चाहिँ मेरो घर परिवारलाई सबैलाई थाहा छ नि त। जब म एउटा उदाहरणीय नारी नेपालमा चाहिँ भन्छु, त्यसपछि मात्र मैले मेरो जीवन चाहिँ सबैमा भन्नेछु। नमस्ते, म डान्सर तथा गायिका मुना मगर, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स। तपाईँहरू नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई लाइक र सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच। यहाँलाई स्वागत छ गुरासी। धन्यवाद। तपाईँको धेरै भिडियोहरू हामीले हेरिसक्यौँ, तपाईँको दर्शक तपाईँको फ्यानहरूले पनि हेरिसक्नु भएको छ होइन, तपाईँको धेरै ट्रोलहरू आएको छ, तपाईँको पोजिटिभ कमेन्ट भनौँ या नेगेटिभ कमेन्ट भनौँ होइन, त्यतातिर हामी नजाउँ। आज चाहिँ विशेष गरी तपाईँको जीवनी, मतलब तपाईँको सुरुदेखिको अहिले यहाँसम्मको दुरीमा चाहिँ के कस्तो कुराहरू तपाईँले उतार चढाव भए, के कुराहरू भोग्नु भयो, के कुराहरू भोग्नु भएन, त्यसमा विशेष गरी हामी जान्छौँ होइन। तपाईँको खास नाम चाहिँ के हो? मेरो खास नाम, वास्तविक नाम चाहिँ ग्रीष्मा राई हो। ग्रीष्मा राई, यस। यो गुराँस नानी चाहिँ कसरी रहनु भयो? गुराँस नानी चाहिँ पछिल्लो समयमा मैले टिकटक बनाएको थिएँ होइन, बाटो मुनिको फुल टुकबाट चाहिँ रेखा थापाको क्यारिकेचर गरेको थिएँ, अनि त्यहीबाट चाहिँ त्यो टिकटक चाहिँ भाइरल पनि भएको थियो, मैले डाउनलोड गरेको थियो, राखेको नै म आफैले राखेको पनि थिएँ। र पछिल्लो समय चाहिँ त्यसमा चाहिँ रेखा थापाको नाम चाहिँ गुराँस हुन्छ होइन, सो त्यही डाइलग बोलेर चाहिँ गुराँस नामले बोलाउनुहुन्छ सम्पूर्ण अडियन्सहरूले। भनेपछि तपाईँ रेखा थापाको फ्यान भएको कारणले पनि त्यो नाम रहन गयो होइन? खासै त्यति धेरै राम्रो त गर्न आउँदैन होइन, रेखा थापा दिदी जत्तिकै त पुग्दिनँ, तैपनि मतलब मैले चाहिँ तपाईँको फेभरेट हिरोइनी चाहिँ रेखा थापा, हजुर हजुर, त्यो भएको कारणले उहाँको नाम गुराँस जुन फिल्ममा थियो त्यो भएको कारणले पनि तपाईँ अलिकति त्यतातिर चाहिँ झुक्नु भयो होइन, हजुर हजुर। तपाईँको घर चाहिँ कहाँ हो नि? मेरो घर भनेको सुलुखुम्बु जिल्ला मापादुत कोसी गाउँपालिका 3 पढ्छु। काठमाडौँमा कति सालमा आउनुभयो? म काठमाडौँमा त अहिले ठ्याक्कै म आएको त 14 मात्रै भएको छु। भर्खर 14 हुनुभयो होइन, 14 हुनुभयो, अनि अहिले तपाईँ ठ्याक्क भन्नु मिल्छ कति वर्ष हुनुभयो? मिल्छ। कति वर्ष हुनुभयो? अब वैशाख 27 गतिदेखि म 20 पुग्दैछु। 20 हुन्छ, टिनेज पार गरेर भर्खर 20 लाग्नु भयो। तपाईँ काठमाडौँ आउनुभएको 12 कि कति भन्नुभयो? 14 भन्नु। तपाईँले उहाँ बसिरहँदाखेरि, गाउँमा बसिरहँदाखेरि कतिसम्म पढ्नुभयो होइन, तपाईँ पढाइको सिलसिलामा काठमाडौँ छिर्नुभयो या के हो त्यो थोरै वास्तविकता के हो? पढाइको सिलसिलामा भन्दा पनि मैले चाहिँ कलाकारिता क्षेत्रमै केही गर्छु भनेर म आएको हो होइन, सो मेरो एजुकेसन भनेको 10 मात्र हो, 10 पास मात्र हो। एसएलसी दिनु भएन, मतलब अहिले त सी छ होइन? एससी दिइसकेँ मैले होइन, कलेज लेभल चाहिँ नपढाएँ मैले, आफैले आफ्नै मर्जीले मैले छोडा। एसएससी पास हुनुभयो? एससी पास भएको छु। अनि प्लस 2 11 12 किन पढ्नु भएन? किनकि त्यसपछिको मलाई जबसम्म लाग्थ्यो एउटा अभिनय गर्नलाई मान्छे
एउटा अभिनेत्री बन्नलाई चाहिँ मान्छेलाई खास एजुकेसनको त्यति धेरै जरुरत नपर्ला मैले यही सोचेर आफैले छोडेको. मतलब तपाईँलाई यो फिल्डमा चाहिँ एजुकेसन त अब नचाहिने होइन, जुनसुकै फिल्डमा पनि चाहिन्छ, तर अभिनयको लागि चाहिँ चाहिँदैन भने तपाईँलाई त्यो मनमा भान भयो होइन? हजुर, खासै त्यति धेरै जरुरत हुँदैन एजुकेसनको चाहिँ होइन, कला क्षेत्रमा चाहिँ. म थोरै अझ तपाईँको फ्यामिलीप्रति जान चाहेँ होइन, अब तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? मेरो परिवारमा भनेको मम्मी हुनुहुन्न होइन, मेरो मम्मी बित्नुभएको 2 वर्ष भइसक्यो, अनि ड्याडी हुनुहुन्छ, त्यसपछि दादा हुनुहुन्छ एकजना, अनि दिदी हुनुहुन्छ एकजना दिदी, अनि 2 बहिनीहरू छिन्. मम्मी चाहिँ हुनुहुन्न? मम्मी हुनुहुन्न, मम्मी बित्नुभएको 2 वर्ष भइसक्यो. मम्मी बित्नुभएको 2 वर्ष भयो, अहिले चाहिँ बाबा हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, बहिनी दिदीहरू हुनुहुन्छ. हजुर. तपाईँ कुन बहिनी हो? म माइली. माइली. तपाईँको यो जुन भिडियोहरू अहिले भाइरल भइरहेको छ होइन, तपाईँ टिकटक मार्फत भाइरल भएर चाहिँ तपाईँको अहिले युट्युबमा धेरै छ्यास छ्यास तपाईँको भिडियोहरू पाउन सकिन्छ, तपाईँ एक किसिमले भाइरल हुनुभएको छ, सबैको मनमुटुमा बस्न पनि सफल हुनुभएको छ. तर कतिपयहरूले यस्तो सोचे कि तपाईँलाई नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ तरिकाले हेर्नेहरू पनि छन् होइन, कतिले तपाईँको फाइदा लिए, तपाईँको यो चलिरहेको अवस्थामा भाइरल भएको अवस्थामा कतिले हाँसोको पात्र बनाए होइन, त्यो आफ्नो ठाउँमा रहे, तर तपाईँको पोजिटिभ कुराहरूलाई कतिले त बुझ्न कोसिस गरेनन् होइन. तपाईँको वास्तविक बुझिरहँदाखेरि होइन, तपाईँलाई जसले नेगेटिभ कमेन्ट गर्छन्, नेगेटिभ तरिकाले हेरिरहेछन्, तपाईँ के भन्न चाहनुहुन्छ? अब नेगेटिभ त मान्छे प्रायः जसो नेपालीको दिमागमा नै आउने भनेको नेगेटिभ होइन, पोजिटिभ त खासै त्यति धेरै हामी नेपालीहरूको दिमागमा चाहिँ पोजिटिभ कुराहरू आउँदैन. अब जस्तै एउटा मान्छे अलिकति अगाडि बढ्यो भने त्यो खुट्टा तानिदिनु, उसलाई साथ दिनको साटो चाहिँ खुट्टा तानिदिने, त्यस्तो खालको हुन्छन्. जस्तै अस्ति मैले भर्खरै एउटा युबी अनलाइन टिभी मार्फत पनि मैले एउटा केटीले चाहिँ मसँग मुख छोडेको थिएँ होइन, त्यो भिडियो मैले सार्वजनिक गरेको थिएँ, तर आज त्यही मान्छेले चाहिँ उहाँ त विवाहित हुनुहुन्छ, उहाँले चाहिँ एकदम मसँग माफी माग्दै तपाईँलाई त्यस्तो नगर्नुपर्ने थियो मैले होइन, तपाईँ एउटा राम्रो नारी हुनुहुँदो रहेछ, मलाई मेरो श्रीमानले पनि गाली गर्नुभयो, तपाईँ एउटा राम्रो मान्छे, तर मैले के सोचेर एक्कासी मैले तपाईँलाई त्यस्तो कमेन्ट लेखेँ तपाईँको बारेमा भनेर माफी पनि माग्नुभयो होइन. अबको दिनहरूमा मैले तपाईँलाई सहयोग गर्नेछु, बडो तपाईँले त्यो भिडियो पनि हटाइदिनु. अब जे होस् मैले एउटा हाम्रो नेपाली होइन, नेपालीहरूलाई चाहिँ त्यस्तो नराम्रो माइन्ड भएको मान्छेहरूलाई पनि एउटा सुधार्न सक्यो भने मेरो चाहिँ त्यही राम्रो जस्तो लाग्छ होइन. त्यही भएर पनि नेगेटिभ कमेन्ट गर्नेलाई पनि मैले के भन्दिनँ होइन, सो मैले एक्सनमै लिनु पऱ्यो भने मैले लिन पनि सक्छु. अस्ति मैले एउटा मैले भर्खरै भने एउटा भिडियो पनि सार्वजनिक गरेको थिएँ, अहिले त्यो दिदीले एकदमै मसँग चाहिँ माफी मागिराख्नु भएको छ, र मैले अब केही समयपछि त्यो भिडियो पनि मैले आफैले एउटा इन्टरभ्यू दिएर नै मैले त्यो भिडियोलाई पनि हटाउनु पर्नेछु. भने मतलब तपाईँले जसले तपाईँलाई त्यो नराम्रो कमेन्ट गर्नुभएको थियो, तपाईँलाई मुख छाड्नु भएको थियो, उहाँलाई चाहिँ तपाईँले माफी दिइसक्नु पनि भयो र उहाँले माफी पनि मागिसक्नु भएको छ होइन. जो अरूहरू हुनुहुन्छ, जो नेगेटिभ कमेन्ट गर्नेहरू हुनुहुन्छ अझै होइन, उहाँहरूलाई चाहिँ खास के भन्न चाहनुहुन्छ फेरि? उहाँहरूलाई त मैले धेरैचोटि इन्टरभ्यूमा पनि भनिसकेको छु, जस्तो मान्छे आफ्नो विचार हो त्यो भनेको होइन, मान्छेले सोच्नुपर्ने एउटा पोजिटिभ हो, नेगेटिभ होइन. अब जस्तै जसको नजरले जस्तै मैले अरूलाई एउटा राम्रै मान्छेलाई पनि होइन, राम्रै सामानलाई पनि नराम्रो दृष्टिकोणले हेऱ्यो भने त्यो सामानहरू मान्छेहरू पनि नराम्रो देख्छु, त्यस्तै हो. एउटा हामी नेपाली भइसकेपछि एउटा राम्रो दृष्टिकोणले सबै सारा संसारलाई हेर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ, र कतिपय यो कुरा भन्दा भन्दै पनि मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ सुन्नुहुन्न होइन, त्यो भनेको पहिल्यैदेखि आफ्नो आफूलाई जन्म दिने आमा बुवाले संस्कारमा नहुर्काएको मान्छेहरूले चाहिँ त्यस्तो लेख्नुहुन्छ होइन, जति भन्दा पनि नटेर्ने. अब यो सिचुएसनमा आइसकेपछि उहाँहरूको मम्मी बाबाले भन्नुभएको कुरा पनि टेर्नुहुन्न, र उहाँहरूको माइन्डमै नै यही छ कि
अरूको बारेमा नराम्रो लेख्छु त्यस्तो खालको, अब म पनि खान्छु मर्छु त्यस्तो खालको, उहाँहरूको दिमाग नै त्यस्तो हुन्छ। सुधार्ने त मैले कोसिस गरिरहेको छु होइन, भर्खरै मैले एउटा मान्छेलाई एक्सनमा लिएँ, जुन अहिले त्यो दिदी मैले जुन तपाईँले एउटा नारीमा हुनुपर्ने गुणहरू मलाई सिकाउनु भयो आजदेखि म सुत्रेँ, एकदमै तपाईँलाई त्यसको लागि धन्यवाद भनेर भनिराख्नु भएको छ। उहाँले अब नराम्रो कमेन्ट गर्दिनँ भन्ने वचन दिनुभयो, उहाँले तपाईँको लागि तपाईँलाई अरू कसैले पनि नराम्रो भन्नुभयो भने म पनि त्यसमा चाहिँ बोलिदिन्छु भनेर भन्नुहुन्छ, एकदमै राम्रोसँग उहाँले चाहिँ माफी माग्नु भएको छ होइन। त्यस्तै हो हाम्रो नेपालभित्र, त्यस्तै नराम्रो कमेन्ट गर्नेलाई अब के भन्न सकिन्न, खाने मुखलाई जुङ्गाले छिक्न सकिन्न, यो एउटा भन्ने उखानै छ होइन। सो केही पनि भन्न सकिन्न, त्यस कारणले मैले चाहिँ अब केही पनि भन्दिनँ होइन, जति भने पनि लाग्ने होइन त्यो आफ्नो मुख दुखाउनु मात्र। सो लेख्नेले लेख्दै गरौँ, तर आइन्दा अबको दिनहरूमा चाहिँ अलिकति राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि घरबाट चाहिँ तपाईँलाई जस्तो बाबा दाजुहरूले होइन दिदीहरूले त्यस्तो के कमेन्ट गरिरहनु भएको छ, तपाईँ जुन अहिले यसरी भाइरल भइरहँदाखेरि तपाईँलाई कमेन्टमा जस्तै पोजिटिभ नेगेटिभ आइरहँदाखेरि होइन, घरबाट के छ रेस्पोन्स? घरको रेस्पोन्स भनेको चाहिँ राम्रै दिनुहुन्छ, किनकि मेरो बाबालाई त मलाई जस्तै एउटा कर्म दिने होइन, मलाई सानैदेखि हुर्काउनु भयो, अनि मेरो दिदीहरूले पनि पहिल्यैदेखि अब सानैदेखि मलाई हुर्काउनु भएको, दिदी सँगै बसेको, अब ऊ चाहिँ कस्तो खालको मान्छे छ भन्ने चाहिँ मेरो घर परिवारलाई सबैलाई थाहा छ नि त। अनि अस्ति दिदीले एकचोटि चाहिँ ट्रोल बनाएको भिडियो चाहिँ हेरेर गाली गर्नुभएको थियो होइन, त्यो नेगेटिभ ट्रोल बनाइदिनु भएको थियो नि त, अनि त्यतिखेर चाहिँ दिदीले गाली गर्नुभएको थियो, अनि मैले त्यसमा पनि दिदीलाई काउन्सिलिङ गरिदिएँ, अनि आज भोलि ठिकै छ, यस अहिले ओके छ, तपाईँलाई त्यस्तो नराम्रो कुनै केही छैन घरबाट पनि, तपाईँलाई यो फिल्डमा लाग्दाखेरि चाहिँ कुनै छैन? छैन, ड्याडीले पनि मलाई प्रेरणा दिइराख्नुहुन्छ। तर सुध्रेर अगाडि अझ राम्रो राम्रोतिर लाग्नु पऱ्यो होइन, के छ विचार? त्यस्तै भन्नुपर्छ। अनि तपाईँ काठमाडौँमा बसिरहनु भएको छ होइन, कोसँग बस्नु भएको छ, जस्तै तपाईँ एक्लै अथवा अरू फ्यामिली अथवा कोसँग बस्नु भएको छ? मेरो घर नजिकैको मेरो बाल्यकालदेखिकै साथी छिन् होइन, करुणा राई भन्ने, मेरो घर नजिकैको साथी, साथी त के भनौँ, हाम्रो नातामा त मैले फुपू भन्नुपर्छ उसलाई, तर हामी चाहिँ साथी साथी पहिल्यैदेखि बसेको कारणले मैले उसलाई चाहिँ नामै बाटो बोलाउँछु। अब काठमाडौँको ठाउँ होइन, तपाईँको कोठा भाडा एकदमै महँगो हुन्छ होइन, अब तपाईँको बाहिरी महँगी त्यस्तै छ होइन, तपाईँ अहिले त कुनै जब पनि गर्नु भएको छैन होला, कसरी टिकिरहनु भएको छ? घरबाट पैसा ल्याउनु भएको छ या बाबा मम्मीले हेरिरहनु भएको छ या तपाईँले कसरी चाहिँ काठमाडौँमा कसरी बसिरहनु भएको छ? अहिले त मैले आफैले म्यानेज गरिरहेको छु होइन, किनकि मैले अरू कसैलाई दुःख दिन चाहन्न, एउटा किनकि यो पनि म बन्न चाहन्छु एउटा उदाहरणीय नारी, एउटा नारीले पछिल्लो समयमा चाहिँ यो मेरो जीवनी चाहिँ मैले सबै ओपनिङमा ल्याउनेछु होइन, मैले चाहिँ कसरी जीवन चलाएको छु भनेर अहिले चाहिँ मैले यो खुलाउन चाहिनँ। सो अहिलेको टाइममा चाहिँ मैले आफैले म्यानेज गरिरहेको छु होइन, आफैले भन्दा पनि सो मैले इन्टरभ्यूहरू दिन्छु, सो इन्टरभ्यूबाट पनि मेरो आउँछ, अनि सो अरूले पनि हेल्प गर्नुहुन्छ। अहिले चाहिँ तपाईँलाई घरबाट जस्तै होइन बाबाले दाजुहरूले दिदीहरूले केही खर्च हेर्नु भएको छ या छैन? दिदीहरूले त हेर्नुहुन्छ होइन, कुनै बेला पठाउनुहुन्छ दिदीहरूले, अस्ति पनि ड्याडीले त पठाउँछु भन्दै हुनुहुन्थ्यो, पढ्दैन मैले भनिरहेको थिएँ ड्याडीलाई पनि। अहिले कुनै जब गर्नु भएको छैन? अहिले छैन, किनकि मैले जब र यता पनि केही अब अडियन्सलाई चाहिँ रमाइलो त्यस्तो खालको उयो दिइराख्नुपर्छ, भिडियोहरू चाहिँ अडियन्सहरूमा चाहिँ गइराख्नै पर्ने हुन्छ, त्यही भएर पनि मैले खासै अहिले जब गर्दिनँ। जस्तै तपाईँको यो कलाकारिता क्षेत्र भनेको यस्तो हो होइन, तपाईँ त एउटा अब टिकटक मार्फत आए तापनि तपाईँ एक किसिमले भाइरल भइसक्नु भएको छ, तपाईँलाई धेरै दर्शकहरूले धेरै नेपाली जनताहरूले चिन्छ होइन, अब आउने बाटो नभएपछि तपाईँको यो भाइरल हुँदैमा चिनिँदैमा त्यहाँ आर्थिक रूपमा त सबल हुन्छ भन्ने छैन,
जस्तै तपाईँलाई चिनिसकेपछि तपाईँ भाइरल भइसकेपछि त तपाईँलाई त अब त्यही किसिमको मेन्टेन गर्दै जानुपर्ने हुन्छ होइन, अब जस्तो पायो त्यस्तै काम गर्ने पनि अलिकति त्यो नदेला नि त, हुन त काम गरेर सानो मान्छे कोही पनि हुँदैन होइन, तैपनि अलिकति आफ्नो मेन्टेन राख्नको लागि त्यो हुन्छ होइन, कस्तो के गरिरहनु भएको छ, कसरी चलिरहनु भएको छ त्यो थोरै जान्न चाहेँ क्या मैले। मलाई चाहिँ काम गर्नलाई चाहिँ कुनै सानो ठुलो चाहिँ यो काम चाहिँ गर्नै नहुने होइन, मलाई जबसम्म लाग्छ एउटा नारी मान्छे भएपछि हरेक काम सिक्नुपर्छ, हरेक कुरा चाहिँ राम्रोसँग गर्नुपर्छ, कामहरू सबै सिक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा पनि रहेको छ। र मलाई अब जबसम्म भ्याएसम्म मैले चाहिँ काम चाहिँ होइन भ्याए पनि गर्छु नै, जबहरू पनि गर्छु नै, त्यो सानो तिनो जब भन्दिनँ मैले होइन, गर्छु नै। अहिले जस्तै तपाईँले काठमाडौँमा हिँड्दाखेरि भयो, कतै जाँदाखेरि भयो, बस्दाखेरि भयो होइन, अब आफू त्यही किसिमको भइसक्दाखेरि अब अरूको अगाडि अब इन्टरटेन्मेन्ट गर्ने कुराहरू भयो होइन, तपाईँलाई त्यो आर्थिक रूपमा केही समस्या देखिएको छ अहिले? हल्का देख्न त देख्छ होइन, पैसाले जति भए पनि मान्छेलाई पुग्दैन होइन, त्यो त भइरहेको छ, आर्थिकले जिन्दगीमा कहिले पनि मान्छेलाई पुग्दैन, त्यस्तो खालको समस्या त धेरै हुन्छ। अबको सोचाइ के छ तपाईँको, अब यो आजको दिनदेखि होइन अब पछिल्लो दिनहरूमा चाहिँ के गर्ने सोचाइ छ? अब सोचाइ त अब ठ्याक्कै यहीँ भन्न सकिन्न, किनकि अब आज के एउटा सुटिङ गर्यो भने भोलि कहाँ पुग्नुपर्ने हुन्छ त्यस्तो खालको हुन्छ, त्यही भएर पनि यहीँ काम गर्छु भन्ने चाहिँ ठ्याक्कै हुँदैन। जस तपाईँ अहिले बिस्तारै बिजी हुने क्रममा छ होइन, भर्खरै शोभित सरले पनि तपाईँलाई चाहिँ कुल खानदान भन्ने सिरियलमा चाहिँ वचनबद्धता गरिसक्नु भएको छ सोनिका सो मार्फत होइन, कहिलेबाट हुन्छ त्यो सुनिक? अब नेक्स्ट नेक्स्ट विक विक नेक्स्ट विकबाट चाहिँ कुल खानदानमा तपाईँ जाँदै हुनुहुन्छ या के रेगुलर हो या अथवा कति भागसम्म आउने कुरा? सायद रेगुलर नै हुन्छ होला, तपाईँको त्यहाँ अब पात्र हेरेर तपाईँको खुबी हेरेर त्यो होला होइन, र तपाईँलाई बधाई छ त्यसको लागि, तपाईँ अरू अरूहरूमा पनि बिजी हुनुहोला होइन, व्यस्त रहनुहोला, अनि अरू कुनै त्यस्तो गीतहरू सिरियलहरू अथवा केही अरू भिडियोहरूमा केही अफर आएको छ अहिलेसम्म? आउन त आउँछ, उता एकजना रेखा दिदीले नै भनिदिनु भएको छ, एकजना दिदीलाई विपना दिदीलाई, विपना दिदीले अब अहिले स्क्रिप्ट तयार गर्दै हुनुहुन्छ, त्यसपछि बोलाउनुहुन्छ। अब जस्तै तपाईँ भाइरल भइरहँदाखेरि होइन, अब जस्तै म्युजिक भिडियोतिर तपाईँ भिडियोहरूतिर त केही न केही त नयाँ नै हो होइन, तपाईँलाई अब तपाईँ भाइरल भइरहँदाखेरि तपाईँको भिडियो होइन मान्छेले गीत निकाल्दाखेरि त चलोस् भन्ने नै सोच्छन् होइन, तपाईँलाई खेलाएर चल्छ है भन्ने उद्देश्यले चाहिँ कोही व्यक्तिले नयाँले अथवा पुरानोले तपाईँलाई म भिडियो खेलाउन चाहन्छु भन्यो भने होइन, तपाईँको के हुन्छ माग त्यहाँ, जस्तै धेरै थोरै होइन, जस्तै ए उहाँले त धेरै लिनुहुन्छ होला किनकि उहाँ भाइरल भइसक्नु भएको छ भन्नुहुन्छ के हुन्छ, थोरै के कसरी चाहिँ तपाईँ बताउन चाहनुहुन्छ त्यो? यस्तै एउटा म्युजिक भिडियो तपाईँलाई कसैले अफर गर्यो होइन खेलाउन चाह्यो भने उहाँहरूलाई कसरी चाहिँ खेलिदिनुहुन्छ? मैले धेरै त लिन्न होइन, किनकि म नि अलिकति नयाँ छु, त्यस कारणले धेरै लिन्न, हल्का फुल्का त लिनै पर्छ मैले पनि, किनकि जीवनयापन गर्नलाई गाह्रो पर्छ, त्यस कारणले पनि सु धेरै त लिन्न, ठिक्क मिलाएर लिन्छु। जस तपाईँलाई ढुक्कले कसैले खेलाउन चाहेको छ भने फोन गरेर कन्ट्याक्ट गरेर चाहिँ तपाईँलाई अफर गर्दा हुन्छ होइन? जस एक अर्कामा चाहिँ कसैलाई घाटा नहुने तरिकाले, तपाईँलाई नि घाटा नहुने तरिकाले, जसले गीत भिडियो बनाउँदै हुनुहुन्छ उहाँलाई पनि घाटा नहुने तरिकाले, जस तपाईँ कोअर्डिनेसन गर्न चाहनुहुन्छ। यस ठिकै छ, तपाईँको यो थोरै जीवनीतिर हामी लाग्यौँ होइन, अरू तपाईँको यो सोधियोस् है मेरो जीवनमा चाहिँ यो कुराहरू भन्नु पाए हुन्थ्यो भन्ने लागेको कुनै छ त्यस्तो कुरा? अहिले त छैन, सबै प्रायः जसो सोधिसक्नु भएको छ होइन, धेरैवटा इन्टरभ्यू पनि दिएँ, त्यस कारणले सबै कुराहरू सकिसकेको छ। अब मेरो जीवनी चाहिँ पछिल्लो समय मैले सबै खुलाउनेछु, किनकि जब अहिले खोलाउन चाहनुहुन्न हजुर, जब म एउटा उदाहरणीय नारी नेपालमा चाहिँ भन्छु त्यसपछि मात्र मैले मेरो जीवनी चाहिँ सबै माझ भन्नेछु। तपाईँको भिडियो धेरै सबै कमेडी हुन्छ होइन, तपाईँले रमाइलो दिनुहुन्छ क्या होइन, त्यो कारणले पनि तपाईँ चल्नु भएको हो, तर जीवनमा तपाईँ रुनु भएको छ कहिले? रुन त रुन्छु म,
तर त्यति धेरै चाहिँ रुदिनँ, किनकि मलाई दुःख पऱ्यो भने पनि अब यो यहाँबाट यस्तो गर्छु भनेर अगाडि मनलाई चाहिँ मैले आफैले बुझाइसकेको हुन्छु होइन। अलिकति समस्याहरू पऱ्यो भने म यो समस्यालाई चाहिँ यसरी टाढ्छु भन्ने भइरहेको हुन्छ, अनि त्यही भएर त्यति धेरै रुदिनँ। मम्मी बित्नु हुँदा चाहिँ रोएको थिएँ, अनि त्यसपछि चाहिँ खासै रुदिनँ। अरूले के भन्दा मेरो नजरमा त भन्दैनन् नै होइन, सो कमेन्टहरूमा पनि भन्दा मलाई त्यस्तो अब के गर्ने होला होला यसले यस्तो भन्यो भन्ने चाहिँ हुँदैन। जीवनमा कतिको दुःख भोग्नु भएको छ? दुःख त मैले भोगेको छु, सायद म जस्तो एउटा नारी होइन, म जस्तो सङ्घर्ष गरेर यो स्थानमा आउनलाई अहिलेसम्म कुनै नारीको सायद जीवनी नहोला त्यो जुन तपाईँले कमेन्टमा पनि अहिले भोगिरहनु भएको छ। कमेन्टको कुरा त म त्यति धेरै उयो लिन्न होइन, कमेन्टमा पनि लेख्नुहुन्छ जो यहाँ न कि एउटा उहाँहरू पनि जेन्ट्सभन्दा बढी जसो लेडिजले नै लेख्नुहुन्छ, किनकि लेडिजमा चाहिँ एउटा अलिकति खै आरिस हो कि रिस हो कि होइन त्यस्तो खालको हुन्छ, त्यही भएर लेडिजले नै गरिराख्नु भएको छ अहिले पनि। ठिकै छ, हामी फेरि अर्को बसाइमा बस्नेछौँ होइन। अहिलेको लागि तपाईँको सम्पूर्ण फ्यान दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ चन्द्र फिल्म्सहरू बस्नुहुने सम्पूर्णलाई? मेरो सम्पूर्ण अडियन्सलाई सधैँ मलाई माया गर्नुहुने, देश विदेशमा रहेर माया गर्नुहुने गुराँस नानीलाई सधैँ आँखाको नानीमा सजाउन सक्नुहोस्, सधैँ माया गर्नुहोस्, मेरो भिडियोहरूलाई लाइक सेयर कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। र सु आज पनि म इन्टरभ्यूमा आउँदिन भनेको त धेरै भइसक्यो होइन, सो आज मेरो एउटा लाइफ स्टोरीको लागि म आएकी थिएँ। यो पनि भिडियो एकदम राम्रो कमेन्ट गरिदिनुहोस्, हेरिदिनु होला भन्न चाहन्छु। र चन्द्र फिल्म्स प्रालीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो कुरा राख्ने मौका दिनुभयो, थ्याङ्क यू सो मच। हस् त, तपाईँको अमूल्य समय दिनुभयो, फेरि पनि हामी पछि बस्ने नै छौँ कुनै पल होइन। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद, अलिक छुट्टिन चाहन्छु है त, थ्याङ्क यू।